हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास टुवेल्भको अकाउन्ट्स पढ्न जाँदैछौँ है, जसमा चाहिँ हाम्रो च्याप्टर फोर रहेको छ फाइनल एकाउन्ट अफ द कम्पनी, जसमा चाहिँ हामी एडजस्टमेन्टहरूलाई पनि गर्न जाँदैछौँ है त। र त्यसमा चाहिँ हाम्रो कहिले काहीँ हिडन एडजस्टमेन्टहरूको कुरा आउँछ, हो त्यस्तो क्वेसनहरू भयो भने पनि हामी गर्दैछौँ है त। र हामीले यसभन्दा अघिका क्लासेसहरूमा फाइनल एकाउन्टसँग सम्बन्धित हामीले क्वेसनहरू गरिसकेका छौँ, जुन चाहिँ हाम्रो अलरेडी एक्जाममा आइसकेको क्वेसनहरू है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला, र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला है त। हामीले धेरै क्वेसनहरू चाहिँ सल्भ गरिसक्यौँ लगभग। र आजको लागि चाहिँ हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर, यहाँ छ वान है त। आजको लागि रह्यो हाम्रो यहाँ क्वेसन नम्बर वान, जुन चाहिँ 2073 सालमा चाहिँ सेट डीमा क्वेसन नम्बर 14 चाहिँ सोधिएको रहेछ है त। र यहाँ भनेको छ, अ ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन द चैत्र 31 इज एज अन्डर भन्ने कुरा रहेछ है त। भनेपछि एउटा कम्पनीको 31 चैत्रसम्मको चाहिँ यसले ट्रायल ब्यालेन्स दिएको छ है त। यो ट्रायल ब्यालेन्समा चाहिँ हाम्रो दुईवटा साइड हुन्छ, एउटा हुन्छ डेबिट साइड र अर्को हुन्छ हाम्रो क्रेडिट साइड है त। डेबिट साइडमा जाने आइटमहरू अब हामीलाई थाहै नै छ है, यसमा जाने आइटमहरू हाम्रो लगभग कस्तो हुन्छ भन्दा एक्सपेन्सिस अर्थात् हाम्रो खर्चहरू हुने गर्दछ। र अब हामी हाम्रो यसमा एक्सपेन्सिस मात्र नभएर यसमा सम्पत्तिहरू अर्थात् हाम्रो फिक्स एसिड्स, करेन्ट एसिड्सहरू सबै चाहिँ हाम्रो पर्ने गर्दछ है त। अब यसरी एसिड्स भन्ने चाहिँ हाम्रो के आयो, एउटा फिक्स एसिड्स आयो, अर्को भनेको हाम्रो करेन्ट एसिड्सहरू चाहिँ पर्ने भयो। र यसपछि अर्को हाम्रो रहेको चाहिँ यहाँ क्रेडिट साइडमा, क्रेडिट साइडमा अब हाम्रो यहाँ के छ त हेरौँ है त। क्रेडिट साइडमा हाम्रो यहाँ हुने आइटम भनेको चाहिँ लगभग हाम्रो के हो त भन्दा, क्रेडिट साइडमा हुने आइटम भनेको हाम्रो जस्तै इन्कमहरू, आम्दानी भनिन्छ जसलाई इन्कम, अथवा हाम्रो चाहिँ दायित्वहरू अर्थात् लाइबिलिटिजहरूलाई चाहिँ दिएको हुने गर्दछ है त। यसरी चाहिँ हामीले यसलाई बेसिस बनाएर हेर्दाखेरि चाहिँ हामी एक्जाममा चाहिँ झुकिँदैनौँ है त। र अब हामी हेरौँ डेबिट साइडमा चाहिँ हामीलाई के दिएको छ, ओपनिङ स्टक। ओपनिङ स्टक भन्ने बित्तिकै हामीलाई थाहा छ यो भनेको त हाम्रो के हो त भन्दा, यो इयरको भन्दा हाम्रो लास्ट इयरको चाहिँ क्लोजिङ स्टकलाई चाहिँ यो इयरको के हो त भन्दा ओपनिङ स्टक चाहिँ हुन आउँछ है त। र भयो मेसिनरी, मेसिनरी हाम्रो केमा जान्छ, फिक्स एसेट अन्तर्गत ब्यालेन्स सिटमा जाने भयो। र बिल्डिङ पनि हाम्रो केमा जान्छ त भन्दा ब्यालेन्स सिटमा जाने गर्दछ। क्यास पनि हाम्रो केमा जान्छ त ब्यालेन्स सिटमा जाने गर्दछ। पर्चेस भनेको त हाम्रो र मेटेरियल पर्चेस, जुन चाहिँ हाम्रो केमा आउनुभयो त ट्रेडिङ एकाउन्टमा। र डेप्टर्स भनेको हाम्रो ब्यालेन्स सिटको करेन्ट एसेटमा। र वेजेस भनेपछि ज्याला है त, जुन ज्याला चाहिँ हामीले वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्दाखेरि चाहिँ हामीले वर्करहरूलाई दिने एउटा ज्याला अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यो ज्याला चाहिँ हाम्रो चाहिँ के हो त भन्दा ट्रेडिङ एकाउन्टभित्र चाहिँ पर्ने गर्दछ है त। यो कुरा भयो स्यालेरी हाम्रो पिएल एकाउन्टमा जाने भयो, हाउस रेन्ट हाम्रो पिएल एकाउन्टमा जाने भयो, इन्सुरेन्स पनि हाम्रो पिएल एकाउन्टमा जाने भयो। अब यो क्लोजिङ स्टक त हाम्रो केमा दिएको रहेछ हेरौँ त भन्दा, हाम्रो यो बेलामा चाहिँ क्लोजिङ स्टक हाम्रो केमा दिएको छ भन्दा ट्रायल ब्यालेन्समा दिएको रहेछ। अब अरू बेला त हामीलाई कहिले दिन्थ्यो, केमा दिन्थ्यो भन्दा चाहिँ हामीलाई अरू बेला त हामीलाई डाइरेक्ट ब्यालेन्स सिटमा दिन्थ्यो, तर यो बेला चाहिँ हामीलाई के को केमा दिएर भन्दा चाहिँ ट्रायल ब्यालेन्समा चाहिँ क्लोजिङ स्टक चाहिँ यसरी दिएको रहेछ। अब हेरौँ है त, अब के हुन्छ भनेर यसमा हामीले हेर्छौँ। अब क्लोजिङ स्टक भइहाल्यो, र यसको क्लोजिङ स्टक हामीले कसरी ट्रिटमेन्ट गर्ने भनेर म भनिहाल्छु। अब यसमा चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ, यदि यो जुन क्लोजिङ स्टक रहेको छ, यदि यो एडिसनल इन्फर्मेसनमा दिएको भए त कस्तो हुन्छ भनेर हामीले यसभन्दा अघिका क्लासेसमा हेरिसक्यौँ, जसमा चाहिँ हाम्रो यदि एडिसनल इन्फर्मेसनमा दिएको भए चाहिँ हामीले क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा र ब्यालेन्स सिटको चाहिँ हामीले करेन्ट एसेटमा राख्थ्यौँ। तर यो हाम्रो क्लोजिङ स्टक केमा दिएको छ त भन्दा यसरी ट्रायल ब्यालेन्समा दिएको छ। यदि ट्रायल ब्यालेन्समा दिएको छ भनेदेखि हाम्रो जस्ट एउटा ठाउँमा मात्रै हाम्रो यसको इन्ट्री हुने भयो है त, यसको रेकर्ड हुने भयो। केमा भन्दा जुन हाम्रो ब्यालेन्स सिटको करेन्ट एसेटमा मात्रै जाने भयो, तर यसमा चाहिँ ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा चाहिँ जाँदैन भन्ने कुरा भयो है त, यदि चाहिँ यो ट्रायल ब्यालेन्समा दिएको छ भनेदेखि। अब हाम्रो यहाँ क्रेडिट साइडमा रहेको छ सेयर क्यापिटल 10 लाख बराबरको, सेल्स भने चाहिँ अब हाम्रो बिक्री कति रहेको छ त भन्दा 15,39,000 छ है त, यसमा 15,39,000 बराबरको रहेको छ सेल्स। र पर्चेज रिटर्न हाम्रो 5,000 रहेको छ, र एडभान्स कमिसन हाम्रो 20,000 रहेको छ, र क्रेडिटर्स हाम्रो कति छ त 1 लाख बराबरको, र रिजर्भ फन्ड हाम्रो 1,50,000 रहेको छ, र प्रफिट एन्ड लस एकाउन्ट भनेर हाम्रो कति रहेको छ त भन्दा यसमा 1,26,000 बराबरको चाहिँ रहेको पाइन्छ। र यसरी हाम्रो एडिसनल इन्फर्मेसनमा हेरौँ है त, जुन हाम्रो एडिसनल इन्फर्मेसनमा हामीले यहाँ हेर्दा के के छ हेरौँ त, जसमा चाहिँ हाम्रो नम्बर एमा नम्बर आईमा दिएको छ हामीलाई
प्रोभाइड डिप्रिसिएसन अन द मेसिनरी 10% भने चाहिँ मेसिनरीमा चाहिँ हामीले कतिको दरले चाहिँ यसरी डिप्रिसिएसन काट्नु पऱ्यो भन्दा 10% दरले र हाम्रो यहाँ प्रिपेयर रेन्ट भनिएको छ. प्रिपेयर भन्ने बित्तिकै हाम्रो के आउँछ यहाँ एडभान्स भने चाहिँ हाम्रो जुन एडभान्स भन्ने जुन हाम्रो रेन्ट भन्ने खर्च थियो त्यो खर्च चाहिँ खर्चको हेडिङ थियो. त्यो रेन्ट चाहिँ हामीले तिर्नुपर्ने थियो तर हामीले चाहिँ त्यो रेन्ट तिर्दा चाहिँ हामीले अझै अरू महिनाको लागि पनि एडभान्समा चाहिँ हामीले यसरी रेन्ट दिएछ भनेदेखि त्यतिखेर चाहिँ हाम्रो प्रिपेयर अथवा रेन्ट आउने भयो. यो कुरा चाहिँ हाम्रो प्रिपेयर एडभान्स आउने भयो. यो चाहिँ हामी अब नेक्स्ट यो हिसाब गर्ने बेलामा हेर्छ है त के हुन्छ भनेर. र यसपछि हाम्रो ट्रिपल आइमा रहेको छ राइट अफ रुपिज 5,000 एज ब्याड डेब्ट एन्ड द मेक अ प्रोभिजन फर ब्याड डेब्ट एट 5% भनेको छ है. र हाम्रो आइबीमा रहेको छ आउटस्ट्यान्डिङ वेजेस 10,000 र डिभिडेन्ड प्रपोज आर द 10% अन द सेयर क्यापिटल भनेको छ है त. र अब हामीलाई यहाँ रिक्वायर्डमा के गरेको छ हेरौँ त. हामीलाई यहाँ रिक्वायर्डमा के गरेको छ नम्बर एमा ट्रेडिङ अकाउन्ट भनेको छ है. के छ ट्रेडिङ अकाउन्ट र नम्बर बीमा प्रफिट एन्ड लस एकाउन्ट र नम्बर सीमा हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र नम्बर डीमा हाम्रो ब्यालेन्स सिट है त. अब हामी सुरुमा के गर्छौँ भन्दा ट्रेडिङ अकाउन्ट बनाउँछौँ. हाम्रो यहाँ सल्युसन रहेको छ यसमा नम्बर एमा के छ हाम्रो यसमा ट्रेडिङ अकाउन्ट. र यसरी हाम्रो के हुन्छ त्यसमा फर द यो चाहिँ ओभर द पिरियड भएको कारणले गर्दा हामी के गर्छौँ फर लेख्छ है त. फर द इयर इन्डेड अन कहिले छ हाम्रो यसमा डेट 31 चैत्र है त. हामीले इयर चाहिँ लेखिनँ किन भन्दाखेरि हामीलाई कुन इयरको हो भनेर क्वेसनले भनेको छ नि त छैन नि त त्यही भएर हामीले लेखेन है त. र यसरी हाम्रो ट्रेडिङ अकाउन्टमा हाम्रो के हुन्छ त एउटा डेबिट साइड हुन्छ र अर्को हाम्रो के हुन्छ त क्रेडिट साइड हुने गर्दछ. अब हामी यहाँ लेख्छौँ पार्टिकुलर्स अमाउन्ट अथवा हाम्रो रुपिज लेख्दा नि हुन्छ पार्टिकुलर्स अमाउन्ट. यो कुराहरू चाहिँ हुने भयो त यसमा. अब हाम्रो ट्रेडिङ एकाउन्टमा कस्तो कस्तो आइटमहरूको चाहिँ समावेश हुन्छ भन्दा यसमा चाहिँ हामीले वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लाग्ने सम्पूर्ण खर्चहरू चाहिँ यसमा चाहिँ इन्क्लुड हुने गर्दछ. जस्तै हामीले वस्तुहरू उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू के हुन सकिन्छ. जस्तै हामीलाई वस्तु उत्पादन गर्नको लागि के चाहियो र मेटेरियल चाहियो है. र मेटेरियलहरू हुनुभयो र हाम्रो ज्यालाहरू दिनु पऱ्यो वर्करहरूलाई लेबरहरूलाई काम गरे बापत वेजेसहरू हुने भयो. र त्यति मात्र नभएर हामीले र मेटेरियल पर्चेस गर्दाखेरि लाग्ने ढुवानी खर्चहरू हुन्छ. जस्तै हाम्रो फ्रेटहरू आउने भयो है. र त्यति मात्र नभएर अब अर्को के हुन सकिन्छ त हाम्रो क्यारेज इनवार्डहरू आउने भयो र त्यसपछि अरू हाम्रो फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरू है. जुन चाहिँ हाम्रो फ्याक्ट्रीमा चाहिँ वस्तु उत्पादन हुन्छ नि त त्यही भएर चाहिँ यसरी फ्याक्ट्रीमा वस्तु उत्पादन हुने भएको कारणले गर्दाखेरि अब फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू हामी केमा गर्छौँ भन्दा केमा हाल्छौँ भन्दा ट्रेडिङ अकाउन्टमा हाल्ने गर्दछ है त. यो कुराहरू चाहिँ भयो यसमा. हामीले लगभग यति कुरा नै जानुपर्छ है त. यो भयो टोटल, यो भयो हाम्रो टोटल. यसरी चाहिँ हुने भयो है त यसमा. र अब हामी यहाँ के हेर्छौँ भन्दा सुरुमा हाम्रो जहिले पनि ट्रेडिङ अकाउन्टमा सुरुमा के आउँछ त टु ओपनिङ स्टक. यो त हामीले जति धेरै हिसाब प्र्याक्टिस गऱ्यो त्यति नै हामीलाई चाहिँ याद हुन जान्छ है त. हाम्रो के आउने भयो त्यसमा टु ओपनिङ स्टक भनेर आउने भयो है त. टु ओपनिङ स्टक हाम्रो कति रहेको छ भन्दा जम्मा हाम्रो 1,00,000 रहेको छ. र अब हाम्रो के छ त यसमा भन्दा 1,00,000 भएपछि अब हाम्रो यहाँ पर्चेस कति छ हेरौँ है त. पर्चेस सँगसँगै हामीले यसमा पर्चेस रिटर्न छ कि छैन भनेर हेर्नुपर्छ है त. हाम्रो पर्चेस 7,00,000 छ र पर्चेस रिटर्न कति रहेको छ त भन्दा 5,000 बराबरको रहेको छ. भनेपछि टु पर्चेस कति छ हाम्रो यसमा 7,00,000 बराबरको लेस. अब के आउने भयो त्यसमा पर्चेस रिटर्न भनेर आउने भयो. के छ यसमा पर्चेस रिटर्न भनेर हाम्रो जम्मा कति छ हाम्रो 5,000 बराबरको चाहिँ यसरी पर्चेस रिटर्न गरेको रहेछ. अब पर्चेस रिटर्न भनेको त थाहै छ जुन चाहिँ हामीले यसरी पर्चेस गरेको थियो तर हामीले कुनै रिजन बस यसलाई के गर्यो भन्दा चाहिँ फिर्ता गऱ्यो है. त्यतिखेर त हाम्रो के हुन्छ त भन्दा हामीले त्यो हामीले पाएको वस्तु हामीले फिर्ता गऱ्यो नि त. हो यसरी फिर्ता गरेपछि हामीले यसरी पर्चेसबाट चाहिँ घटाउनु पर्ने हुन्छ. 7,00,000 हामीले 5,000 घटाउँदाखेरि अब कति आउँछ त भन्दा 7,00,000 हामीले 5,000 गरेर घटाउँदाखेरि हाम्रो 6,95,000 चाहिँ आउने भयो. यो कुरा भयो है त.
र अब यसपछि अर्को हाम्रो के छ हेरौँ है त जुन चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा समावेश हुने आइटम त्यो भनेको हाम्रो वेजेज है त लेबरहरू अथवा वर्करहरूलाई हामीले ज्याला दिन्छौँ जसलाई हामीले के भन्छौँ वेजेस भन्छौँ जुन लेबरहरूले चाहिँ वस्तु उत्पादन गर्दाखेरि उनीहरूले काम गर्ने गर्दछ यसरी वस्तु उत्पादन गर्दाखेरि लागेको यो ज्याला भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा चाहिँ इन्क्लुड गरेको है त र यसरी वेजेसमा हाम्रो कति आउँछ त भन्दा 150,000 बराबरको अब हाम्रो वेजेस त 150,000 छ र यससँग रिलेटेड कुनै एडिसनल इन्फर्मेसन हामीलाई दिएको छ त यहाँ तल भन्दा दिएको छ के भनेर दिएको छ भन्दा आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ यसरी आउटस्ट्यान्डिङ भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ तिर्न बाँकी रहेछ बाँकी भनेर बुझिन्छ कि आउटस्ट्यान्डिङ भन्ने बित्तिकै बाँकी भनेपछि वेजेस भने त हाम्रो खर्च हो यसरी चाहिँ हामीले वेजेस चाहिँ 10,000 बराबरको चाहिँ के गर्न बाँकी रहेछ भन्दा चाहिँ तिर्न बाँकी रहेछ यसरी आउटस्ट्यान्डिङ वेजेस अर्थात् कुनै पनि आउटस्ट्यान्डिङ एक्सपेन्सिस आउँछ भनेदेखि त्यस्तो अवस्थामा हामीले दुईवटा ठाउँमा चाहिँ यसलाई चाहिँ ट्रिटमेन्ट गर्छौँ है त दुईवटा ठाउँमा चाहिँ यसलाई समावेश गर्नुपर्ने हुन्छ एडजस्ट गर्नुपर्ने हुन्छ है त यसमा हाम्रो के छ त भन्दा नम्बर एमा भनेको जुन हाम्रो यो एक्सपेन्सिसको हेडमा हामीले यसलाई के गर्नु पऱ्यो एड गर्नु पऱ्यो जस्तै अहिले हामी यहाँ एड गर्दैछौँ आउटस्ट्यान्डिङ वेजेस भनेर एड गर्छौँ के गरेर भनेर भन्दा आउटस्ट्यान्डिङ वेजेस भनेर यो भइहाल्यो र आउटस्ट्यान्डिङ वेजेस भनेको चाहिँ 10,000 है त यसरी आउने भयो 150,000 प्लस 10,000 गरेर 160,000 बराबरको चाहिँ हाम्रो के हुने भयो त भन्दा वेजेस चाहिँ आउने भयो र अर्को कुरा चाहिँ के हो भन्दा यसरी हामीले आउटस्ट्यान्डिङ वेजेस हामीले एउटा ठाउँमा यसको यही एक्सपेन्सिसको हेडमा हामीले एड गर्छौँ र अर्को हाम्रो गर्नुपर्ने भनेको के हो भन्दा त यो आउटस्ट्यान्डिङ वेजेस भनेपछि त बाँकी हो नि त तिर्न बाँकी खर्च हाम्रो चाहिँ अझै पनि हाम्रो तिर्न बाँकी रहेछ हाम्रो दायित्व रहेछ हामीले दायित्व पुरा गरेको छैन भनेदेखि हाम्रो त्यो ब्यालेन्स सिटमा त हाम्रो दायित्व छ है भनेर यसरी करेन्ट लाइबिलिटिजमा देखाउनु पऱ्यो नि त है केमा भन्दा करेन्ट लाइबिलिटिजमा चाहिँ हामीले देखाउनु पऱ्यो यसरी करेन्ट लाइबिलिटिजमा हामीले देखाउँदाखेरि अब यो कुन हेडमा राख्यो भन्दा करेन्ट लाइबिलिटिजको हामीले यो करेन्ट लाइबिलिटिज भनेको ब्यालेन्स सिटको चाहिँ लाइबिलिटिज साइडको चाहिँ करेन्ट लाइबिलिटिजको हेडमा चाहिँ हामीले आउटस्ट्यान्डिङ वेजेस भनेर चाहिँ यसलाई इन्क्लुड गर्नुपर्छ है त अहिले हामी यो ब्यालेन्स सिट बनाउँदाखेरि हामी त्यसलाई राख्छौँ है त र यसरी भयो र यसपछि हाम्रो अब आउने भनेको क्लोजिङ स्टक त यो हाम्रो आएन किन भन्दाखेरि यो हाम्रो यदि एडिसनल इन्फर्मेसनमा दिएको भए चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा आउँथ्यो तर हामीलाई अलरेडी ट्रायल ब्यालेन्समा दिएको छ त्यही भएर चाहिँ हामी यसलाई केमा इन्क्लुड गर्छौँ भन्दा चाहिँ डाइरेक्ट हामी ब्यालेन्स सिटमा है त यो कुराहरू भयो र हामीलाई सेयर क्यापिटल हाम्रो ब्यालेन्स सिटमा जाने भयो अब हामी यहाँ सेल्स हेर्छौँ सेल्स हाम्रो कति छ भन्दा यसमा 15,39,000 कति छ हाम्रो बाई सेल्स भनेर जहिले पनि क्रेडिट साइडमा आउँछ किन क्रेडिट साइडमा आउँछ भने त यो त इन्कम हो नि त त्यही पनि अब हामीलाई यसले क्रेडिट साइडमा दिन्छ त्यही भएर इन्कम भएको भएर यो हाम्रो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा आउँछ कति छ भन्दा 15,39,000 बराबरको छ है त कति छ भन्दा 15,39,000 बराबरको चाहिँ रहेको छ र अब हामीले अब सेल्सको त सेल्स रिटर्न छैन त्यही भएर हामीले सेल्स रिटर्न नभएपछि हामीले डाइरेक्ट सेल्सलाई लेख्यौँ र अब यसपछि हाम्रो के छ त भन्दा हेरौँ है त सेल्स पनि भयो पर्सेन्ट रिटर्नलाई पनि हामीले हालिसक्यौँ अब यो हाम्रो एडभान्स कमिसनको पछि कुरा आउँछ यो क्रेडिटर्स भयो रिजर्भ फन्ड भयो हाम्रो प्रफिट एन्ड लस एकाउन्ट भयो है त यति नै रहेछ हाम्रो लगभग ट्रेडिङ एकाउन्टमा जाने अरू हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको हाम्रो अरू केही पनि जाँदैन यो ट्रेडिङ एकाउन्टमा अब ट्रेडिङ एकाउन्टमा हामी यहाँ हेर्छौँ अब के हेर्छौँ भन्दा अब हाम्रो क्रेडिट साइड बढी हुन्छ कि डेबिट साइड बढी हुन्छ भनेर है त यदि क्रेडिट साइड बढी हुनुको अर्थ के भन्दा क्रेडिट साइडमा हाम्रो के हुन्छ त इन्कमहरू हुने गर्दछ है त यसरी इन्कम साइड बढी हुन्छ कि अब कुन बढी हुन्छ भन्ने हेर्छौँ है त यसमा हाम्रो 15,39,000 रहेको छ र हाम्रो हेर्छौँ डेबिट साइडमा कति आउँदो रहेछ भनेर है त 1,00,000 प्लस 6,95,000 प्लस 1,60,000 गर्दा जम्मा हाम्रो कति आएछ त भन्दा 9,55,000 बराबरको चाहिँ रहेछ यो चाहिँ खर्च भयो र अब हाम्रो इन्कम चाहिँ कति छ अरे भन्दा चाहिँ 15,39,000 अब हाम्रो कुन चाहिँ बढी त भन्दा एक्सपेन्सिस बढ्यो कि इन्कम बढी भन्दा हाम्रो बढी भनेको यो हो इन्कम बढी रहेछ यसरी इन्कम बढी भन्नुको अर्थ के हो भन्दा चाहिँ यहाँ चाहिँ पक्कै पनि ग्रस प्रफिट रहेछ लस त छैन नि किन भन्दा हामीलाई इन्कम बढी भइरहेछ नि त त्यही भएर भनेपछि अब यो भनेको के हो भन्दा हाम्रो यहाँ के जान्छ ग्रस प्रफिट भनेर हाम्रो यो ब्यालेन्सिङ फिगर आउँछ है त यो भनेको के हो त हाम्रो यसमा ब्यालेन्सिङ फिगर ब्यालेन्सिङ फिगर भनेर चाहिँ यसरी आउने भयो कति छ यसमा हाम्रो अब
टोटल मा त हाम्रो 15,39,000 यो हाइस्ट मा भइहाल्यो यसरी 15,39,000 बराबरको है त यसरी 15,39 है त 15,39,000 माइनस हाम्रो कति छ 9,55,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त भन्दा 5,84,000 बराबरको चाहिँ के रहेछ भन्दा ग्रस प्रॉफिट चाहिँ रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्यौं यसरी हाम्रो ट्रेडिङ अकाउन्ट पनि सकियो है त के छ हाम्रो ट्रेडिङ अकाउन्ट पनि सकियो अब हामीले बनाउनु पर्ने भनेको के हो त हाम्रो यहाँ रहेको छ नम्बर बी मा प्रॉफिट एन्ड लॉस अकाउन्ट है त नम्बर बी मा हाम्रो के छ त भन्दा प्रॉफिट एन्ड लॉस अकाउन्ट भन्छ है यसरी प्रॉफिट एन्ड लॉस अकाउन्ट पनि हाम्रो के हुन्छ भन्दा पुरै ओभर द पीरियड को लागि नै बनाएको हुन्छ त्यही भएर यो के हुन्छ भन्दा फर द इयर के छ हाम्रो फर द इयर एन्डेड अन कहिले हुन्छ भन्दा 31 चैत्र हाम्रो इयर दिएको छैन त्यही भएर हामी 31 चैत्र सम्म त लेख्छौ है त यसमा पनि हाम्रो के हुन्छ त्यसमा भन्दा डेबिट साइड हुन्छ अर्को हाम्रो हुन्छ के हुन्छ त्यसमा क्रेडिट साइड हुने गर्दछ र अब हाम्रो आउँछ यसमा पार्टिकुलर्स अमाउन्ट है त पार्टिकुलर्स अमाउन्ट यसरी चाहिँ आउने भयो त्यसमा अब प्रॉफिट एन्ड लॉस अकाउन्ट भनेपछि यसमा जाने अब आइटमहरु के हुन सकिन्छ भन्दा अब ट्रेडिङ त अब हामीलाई थाहा छ ट्रेडिङ मा त हाम्रो प्रोडक्शन अथवा हाम्रो म्यानुफ्याक्चरिङ कस्टहरु त्यसमा आइटमहरु जानि भयो अब यसमा हाम्रो प्रॉफिट एन्ड लॉस अकाउन्ट मा कस्तो कस्तो आइटमहरु जान्छ भन्दा चाहिँ जस्तै हाम्रो अफिस सँग रिलेटेड एक्सपेन्सेसहरु अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु र त्यति मात्र नभएर हाम्रो वस्तु तथा सेवाहरु बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरु जस्तै हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन कस्टहरू पनि हाम्रो केमा आउँछ भन्दा यसरी प्रॉफिट एन्ड लॉस अकाउन्टमा आउँछ है त त्यो कुराहरू भयो अब जुन हाम्रो यहाँ ग्रस प्रॉफिट रहेको छ त्यो ग्रस प्रॉफिटलाई अब हामी के गर्छौँ भन्दाखेरि यसरी यो ग्रस प्रॉफिट भएको कारणले गर्दा प्रॉफिट एन्ड लॉस अकाउन्टको चाहिँ क्रेडिट साइडमा आयो के हो यो भन्दा ग्रस प्रॉफिटको कुरा आयो है त कति छ हाम्रो ग्रस प्रॉफिट 5,84,000 बराबरको 5,84,000 बराबरको अब यदि हाम्रो ग्रस लस भएको भए ग्रस लस त यता आउँथ्यो हाम्रो है ग्रस लस भएको हाम्रो के आउँ आउँथ्यो भन्दा प्रॉफिट एन्ड लस अकाउन्टको चाहिँ हाम्रो यहाँ ग्रस लस भनेर यसरी आउँथ्यो है त यो कुराहरू चाहिँ हजुरलाई थाहा हुनुपर्ने हुन्छ सामान्य कुरा हो तर हाम्रो मिस्टेक हुने चान्स चाहिँ धेरै हुन सकिन्छ है त त्यही भएर मैले भनिदिएँ र यसरी अब हाम्रो प्रॉफिट एन्ड लस अकाउन्टसँग रिलेटेड एक्सपेन्सेसहरू जस्तै अफिससँग रिलेटेड एक्सपेन्सेसहरू है त अब हामी यहाँ हेरौँ जुन हाम्रो यहाँ स्यालेरी भन्दैछ त्यो स्यालेरी भनेको त हाम्रो कर्मचारीहरूलाई दिने हो है त कर्मचारी भन्ने बित्तिकै त्यो चाहिँ हाम्रो अफिसमा चाहिँ बसेर चाहिँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ जनाइन्छ जसलाई चाहिँ हामीले स्यालेरी कति दिनुपर्छ कति दिएको छ भने चाहिँ 2,00,000 अब स्यालेरीसँग रिलेटेड केही एडिसनल इन्फर्मेसन हामीलाई दिएको छ त छैन त्यही भएर हामी डाइरेक्ट स्यालेरीलाई चाहिँ 2,00,000 भनेर हालिदिन्छौँ है त टु स्यालेरिज भनेर हामी के गर्छौँ 2,00,000 भनेर चाहिँ यसरी हालिदिन्छौँ है त र यसपछि अब के छ त अब हेरौँ अब हाम्रो यहाँ रहेको छ हाउस रेन्टको कुरा है त अब फ्याक्ट्री रेन्ट भनेको भए चाहिँ हामीले के गर्थ्यौँ त यसलाई भन्दा फ्याक्ट्री रेन्ट भनेको भए हामीले यसलाई फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरू सबै हाम्रो के हो त भन्दा उत्पादन गर्दाखेरि लागेको खर्चहरू त्यो सबै हाम्रो ट्रेडिङ अकाउन्टमा जान्थ्यो त्यही भएर चाहिँ हामीले फ्याक्ट्री रेन्ट भनेपछि हाम्रो ट्रेडिङ अकाउन्टमा हाल्थ्यो तर यहाँ के भनेको छ भन्दा हाउस रेन्ट अथवा रेन्ट मात्रै भनेको छ भनेदेखि हामी डाइरेक्ट चाहिँ यदि क्वेसन साइलेन्ट छ भनेदेखि त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्दा 180,000 बराबर हामी केमा हाल्छौँ त यसरी प्रॉफिट एन्ड लस अकाउन्टमा अब यसमा हामीले अब यससँग रिलेटेड हाम्रो केही एडिसनल इन्फर्मेसन छ त भन्दा हामी हेर्छौँ हामीलाई रेन्टसँग सम्बन्धित हामीले एडिसनल इन्फर्मेसन दिएको छ प्रिपेयर भनेर है त प्रिपेयर भन्ने बित्तिकै के हो भन्दाखेरि एडभान्स भने चाहिँ हामीले जुन यहाँ ट्रायल ब्यालेन्समा दिएको जुन हाउस रेन्ट थियो 80,000 हो यो 80,000 मध्ये त यो जुन 10,000 त एडभान्समा दिएको हो अरे यो त हाम्रो खर्च होइन अरे हामीले जस्ट एडभान्समा दिएको अरे त्यो हाम्रो 10,000 खर्च त हाम्रो अर्को वर्ष मात्रै चाहिँ इन्कर्ड हुन्छ अरे हो त्यही भएर चाहिँ एडभान्समा दिएका सम्पूर्ण खर्चहरूलाई चाहिँ हामीले के गर्छौँ त घटाउँछौँ किन भन्दाखेरि यो खर्च त हाम्रो यो आर्थिक वर्षको खर्च होइन नि त हामीलाई त यहाँ ट्रेडिङ अकाउन्ट त्यो प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रेडिङ अकाउन्टमा जाने सम्पूर्ण खर्चहरू भनेको त जुन हाम्रो जुन इयरको जुन आर्थिक वर्षको हामीले प्रॉफिट एन्ड लस अकाउन्ट अथवा ट्रेडिङ अकाउन्ट बनाउँदैछ नि हो त्यो वर्षको लागि इन्कर्ड भएको खर्चहरूलाई मात्रै हाल्छौँ नि त त्यही भएर हामीले यसरी एडभान्सलाई हामी हाल्दैनौँ है त अब यसरी हामीले प्रिपेड रेन्टलाई हामी के गर्छौँ भन्दा
घटाउँछौ त्यही पनि अब हजुरहरूले एउटा कुरा चाहिँ याद गर्दा के हुन्छ भन्दाखेरि जहाँ पनि जस्तै कुनै पनि खर्चहरू चाहिँ यदि खर्चहरू अथवा एक्सपेन्सेसहरू चाहिँ यदि प्रिपेड अथवा एडभान्स भनेर दिएको छ भनेदेखि हामीले त्यसलाई के गर्छौँ भन्दाखेरि प्रिपेड भन्ने बित्तिकै यसलाई हामीले लेस गर्छौँ है त यो कुराहरू भयो कति छ हाम्रो यसमा 10,000 80,000 माइनस 10,000 गर्दा हाम्रो जम्मा कति आउँछ त भन्दा 70,000 बराबरको चाहिँ हाम्रो यसरी आउने भयो यो वर्षको खर्च चाहिँ 70,000 मात्रै रहेको रहेछ है त बाँकी त हाम्रो एडभान्समा एमाउन्ट दिएको रहेछ र यसपछि अब हेरौँ जुन हाम्रो इन्सुरेन्स भन्दैछ है त इन्सुरेन्स पनि हाम्रो डेबिट साइडमा छ है इन्सुरेन्स डेबिट साइड भएपछि अब हाम्रो पक्कै पनि खर्च नै हो सम्पत्ति त होइन त्यही भएर यो 10,000 बराबरको इन्सुरेन्स अब हामी यहाँ हाल्दैछौँ इन्सुरेन्ससँग रिलेटेड हाम्रो केही एडिसनल इन्फर्मेसनमा दिएको छ त छैन त्यही भएर हामी डाइरेक्ट टु इन्सुरेन्स भनेर चाहिँ हामीले हालिदिन्छौँ है त टु इन्सुरेन्स भनेर हामी 10,000 बराबरको चाहिँ खर्च बुक गरिदिन्छौँ है त यो कुराहरू चाहिँ भयो अब हेरौँ है त अब हेरौँ अब के छ हाम्रो यसमा भन्दा अब हामीले हेर्नुपर्ने आइटम भनेको के छ भन्दा हाम्रो अब सेयर क्यापिटल क्रेडिट साइडमा हेरौँ है त क्रेडिट साइडमा हाम्रो यहाँ सेल्स अब हाम्रो ट्रेडिङ एकाउन्टमा गइसक्यो अब डाइरेक्ट हाम्रो यहाँ अरू अरू इन्कमहरू छ कि छैन भन्ने कुरा भयो है त एडभान्स इन्कम कमिसन भन्दैछ है त यसरी क्रेडिट साइडमा कमिसन आउनु भन्नुको अर्थ के हो भन्दा चाहिँ हाम्रो यो त इन्कम रहेछ डेबिट साइडमा भए पो हाम्रो कमिसन खर्च भन्ने हामीले बुझ्यो तर केमा छ त क्रेडिट साइडमा छ क्रेडिट साइडमा यो एडभान्स कमिसन भन्ने आएछ भनेपछि हामीले यो एडभान्स कमिसनलाई चाहिँ हामीले केमा हाल्छौँ भन्दा डाइरेक्ट हाम्रो ब्यालेन्स सिटमा चाहिँ जाने गर्दछ यदि यो कमिसन मात्रै भएको भए चाहिँ हाम्रो केमा आउँथ्यो त भन्दा पिएलको क्रेडिट साइडमा इन्कम भनेर आउँथ्यो तर यो त एडभान्स रहेछ नि त एडभान्सलाई त हामीले त यो आर्थिक वर्षको इन्कम होइन नि त त्यही भएर हामीले यसरी खर्च पनि यो एक आर्थिक वर्षको जुन इयरको चाहिँ त्यही इयरको जुन इयरको लागि हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउँदैछौँ त्यो इयरको एक्सपेन्सेस हालेको जस्तै गरेर चाहिँ यो कमिसन पनि हामीले जुन वर्षको लागि यो कमिसन इन्कम भयो नि त्यही वर्षमा हाल्छौँ तर यो त एडभान्स रहेछ एडभान्स भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यसरी प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ आएन है त र अब हाम्रो लगभग आइटमहरू यति नै होला अब हेरौँ हाम्रो यहाँ के भनेको छ भन्दा अब प्रोभाइडेड डिप्रिसिएसन अन द मेसिनरी मेसिनरीमा चाहिँ डिप्रिसिएसन 10% दरले चाहिँ प्रोभाइड गर भन्छ है त मेसिनरीको भ्यालु हाम्रो कति रहेको छ त भन्दा यसमा 5,00,000 बराबरको रहेछ भने चाहिँ अब हामी हेर्छौँ यहाँ टु के छ भन्दा टु डिप्रिसिएसन है त टु डिप्रिसिएसन अन मेसिनरी टु डिप्रिसिएसन अन मेसिनरी कति छ त भने चाहिँ यसले 10% अफ रुपिस कतिको भने चाहिँ अहिले मेसिनरीको भ्यालु हाम्रो कति रहेको छ त 5,00,000 बराबरको है त यसरी 5,00,000 हामीले 10% गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त भन्दा 50,000 बराबरको चाहिँ आउने भयो है त कति छ भन्दा 50,000 बराबरको चाहिँ आउने भयो डिप्रिसिएसन अन द मेसिनरी है त अब एप्रिसिएसन भनेको भए त हामीले एड गर्थ्यौँ तर डिप्रिसिएसन भनेको भएर हामीले घटायौँ है त डिप्रिसिएसन भनेपछि चाहिँ यो डिप्रिसिएसनको कारणले गर्दा चाहिँ यो मेसिनरीको भ्यालुमा कमी ल्याउँछ नि त त्यही भएर हामीले लेस गर्नु पऱ्यो तर एप्रिसिएसन भनेको भए चाहिँ हाम्रो बढ्नु के मेसिनरीको भ्यालुमा बढ्नु भनेर बुझिन्थ्यो है त यसरी एप्रिसिएसन भनेको भए चाहिँ हामीले यसरी एड गर्थ्यौँ है त यो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने भयो अर्को भने चाहिँ हाम्रो ट्रिपल आईमा राइट अफ द 5,000 एज अ ब्याड डेब भन्छ यो 5,000 बराबरको चाहिँ हामीले ब्याड डेब चाहिँ हाल भन्दैछ है त भने चाहिँ हामीले यहाँ प्रफिट एन्ड लस एकाउन्टको खर्च भनेर हामीले डेबिट साइडमा के गर्छौँ भन्दा टु ब्याड डेब भनेर लेख्छौँ है त टु के छ हाम्रो यसमा टु ब्याड डेब भनेर है त कति छ हाम्रो यसमा टु ब्याड डेब भनेर जम्मा चाहिँ हाम्रो 5,000 बराबरको चाहिँ रहेको छ र यसपछि अर्को के छ भन्दा हेरौँ है त अब हाम्रो यहाँ रहेको छ मेक अ प्रोभिजन फर द ब्याड डेब एट द 5% भने चाहिँ अब हामीले प्रोभिजन पनि मेन्टेन गर्नु पऱ्यो अरे है त प्रोभिजन चाहिँ हामीले 5% मेन्टेन गर्नु पऱ्यो अरे भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यहाँ गरेको पाइन्छ है त कति पर्सेन्टले भनेको छ 5% अब यो हाम्रो 5% त हामीले जहिले पनि केमा लाग्ने हो भन्दा यो हाम्रो 5% जहिले पनि हाम्रो डेब्टर्समा लाग्ने हो है त अब हेरौँ है त के छ भन्दा मेक अ प्रोभिजन फर ब्याड डेब एट द 5% भनेको छ अब हामी यहाँ हेर्छौँ टु प्रोभिजन फर के हो त ब्याड डेब्ट भन्ने कुरा है त प्रोभिजन फर ब्याड डेब्ट भनेर हामीले चाहिँ अब के गर्नुपर्छ भन्दा 5% भने चाहिँ अन द डेब्टर्स है डेब्टर्स त हाम्रो 1,00,000 छ तर हामीलाई एडिसनल इन्फर्मेसनमा चाहिँ यो इयरमा चाहिँ हाम्रो 5,000 बराबरको ब्याड डेब भनेको छ नि त तर हामीले त जुन हाम्रो गुडहरू
गुड डेप्ट छ नि त्यसलाई मात्रै हामी राख्नुपर्ने हो. यसरी ब्याड डेप्ट चाहिँ हामीले 5000 घटाएर चाहिँ कति गर्छौँ भन्दाखेरि 1,00,000 माइनस 5000 गरेर हाम्रो कति आउनु भयो त हेरौँ है त. त्यसको गर्दाखेरि 95,000 आयो. 95,000 को 5% गर्दाखेरि 4,07,500 बराबरको चाहिँ यसरी आउने भयो है त. यो कुराहरू भयो र यसपछि अरू हाम्रो के छ त हेरौँ है त. यसपछि अब हाम्रो प्रपोज डिभिडेन्ड यो आउटस्ट्यान्डिङ वेजेस त हामीले हालिसक्यो ट्रेडिङ एकाउन्टमा, जम्मा अब यसको ब्यालेन्स सिटमा जान मात्रै बाँकी छ. अब यसरी आइभीमा डिभिडेन्ड प्रपोज एट द 10% अन द सेयर क्यापिटल भनेर चाहिँ के भनेको छ, डिभिडेन्ड प्रपोज एट 10% अन द सेयर क्यापिटल भनेर चाहिँ भनेको छ. यो त अब हाम्रो के छ भन्दा यो त हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने हो. यो अहिले आएन भनेपछि अब हाम्रो लगभग हाम्रो यहाँ सबै आइटमहरू चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटमहरू हाम्रो सक्यो. अब हेरौँ हाम्रो नेट लस भयो कि नेट प्रफिट भनेर है त. टोटल है र त्यसपछि पनि अब हाम्रो के भन्नुभयो त टोटलको चाहिँ कुरा आउने भयो है त. यसरी हाम्रो के छ ग्रस प्रफिटमा हाम्रो यसरी क्रेडिट साइडमा हाम्रो ग्रस प्रफिट भने चाहिँ आम्दानी साइडमा कति छ भन्दा 5,84,000 बराबरको र यसरी डेबिट साइडमा हामी जोडौँ त कति आउँदो रहेछ 2,70,000 प्लस 10,000 प्लस 50,000 प्लस 5,000 प्लस 4,750 गर्दा जम्मा हाम्रो खर्च कति आएछ भन्दा जम्मा 3,39,750. अब हाम्रो खर्च चाहिँ जम्मा 3,39,750 तर हाम्रो इन्कम कति रहेछ त 5,84,000 भनेपछि हाम्रो बढी के रहेछ त इन्कम रहेछ. यसरी बढी इन्कम रहेछ भन्नु गर्छ त हाम्रो त पक्कै पनि नेट प्रफिट होला है. त्यही भएर हामी यसरी ब्यालेन्सिङ फिगर यहाँ आउने भनेको के हो भन्दा नेट प्रफिट यसरी आउनु भयो है त. जसलाई हामीले यसरी यो के हो त भन्दा ब्यालेन्सिङ फिगर भनेर चाहिँ यसरी राख्छ. कति रहेछ भन्दा 5,84,000 माइनस 3,39,750 गर्दाखेरि अब हाम्रो कति आउँछ त ग्रस प्रफिट भन्ने कुरा, नेट प्रफिट भन्ने कुरा है त. नेट प्रफिट हाम्रो जम्मा 2,44,250 बराबरको चाहिँ हाम्रो के आएछ त नेट प्रफिट आएछ. टोटलमा त हाम्रो आउने भने कति हो त 5,84,000 नै हो है. त्यसरी भयो. यसरी चाहिँ हामीले हेर्न सक्छौँ. अब हाम्रो ट्रेडिङ एकाउन्टदेखि लिएर प्रफिट एन्ड लस एकाउन्ट पनि सक्यो. अब हामीलाई हाम्रो नम्बर सीमा के रिक्वायर गरेको छ भन्दा चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाऊ भन्दैछ है त. अब हेरौँ जुन हाम्रो सीमा रहेको छ प्रफिट एन्ड लस के छ हाम्रो यसमा एप्रोप्रिएसन एकाउन्ट. एप्रोप्रिएसन भनेको बाँडफाँड हो कि. यसले हाम्रो जति पनि हामीले प्रफिटहरू कमाएको छ त्यो प्रफिटलाई चाहिँ हामीले केमा चाहिँ एप्रोप्रिएसन केमा केमा चाहिँ हामीले बाँडफाँड गर्यो त भन्ने कुरा यसमा आउँछ है त. यसमा पनि हाम्रो ओभर द पिरियडै हुन्छ. त्यही भएर फर द इयर है त, फर द इयर इन्डेड अन कहिले भन्दा 31 चैत्र है त. के छ 31 चैत्र. अब हामीलाई इयर त दिएछ नि त्यही भएर हामीले इयर लेखेनौँ है त. यसरी हुने भयो. अब हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ एउटा हाम्रो डेबिट साइड हुन्छ, अर्को हाम्रो के हुन्छ त क्रेडिट साइड हुने गर्दछ. यसरी अब हाम्रो के आउनु भयो त पार्टिकुलर्स है त अमाउन्ट र त्यसपछि अर्को हाम्रो आउँछ पार्टिकुलर्स र यसपछि अब के आउनु भयो त्यसमा अमाउन्ट. यो कुराहरू चाहिँ हुने भयो. यसमा त अब ठुलो हामीलाई धेरै कोलम त चाहिँ है, सानो बनाउँदा नि भयो. यसमा यसमा आउने भनेको त्यही हो. यदि रिजर्भमा हाम्रो यदि फन्डहरू ट्रान्सफर गरेको छ भनेदेखि है, रिजर्भ फन्डहरूमा र अब प्रपोज डिभिडेन्डहरू छ भनेदेखि त्यस्तो आइटमहरू चाहिँ आउने गर्दछ. र यदि हाम्रो ट्याक्सहरू चाहिँ लास्ट इयरमा पेड गरेको रहेछ भनेदेखि त्यो कुराहरू चाहिँ आउने भयो है त. अब हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको ब्यालेन्स चाहिँ जहिले पनि के हुन्छ त क्रेडिट साइडमा हुन्छ है त. क्रेडिट ब्यालेन्स हुन्छ बाई ब्यालेन्स सिडी भनेर चाहिँ हामीले कहाँबाट हेर्न सक्छ भन्दा जुन हामी ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हाम्रो कि त प्रफिट एन्ड लस एकाउन्ट भनेर आउँछ कि त प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेर एप्रोप्रिएसन एकाउन्ट भनेर आउँछ. कति छ हाम्रो यसमा जम्मा 1,26,000 बराबरको चाहिँ रहेछ है त. कति छ 1,26,000 बराबरको चाहिँ रहेछ. यसरी चाहिँ हामीले निकाल्न सक्यौँ है त प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा. अब हाम्रो यो वर्षमा यो आर्थिक वर्षमा भएको प्रफिटहरू त्यसलाई पनि हामी लिएर आउँछ है त. नेट प्रफिट भनेर जुन चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टबाट थाहा हुन्छ कति छ हाम्रो यसमा 2,44,250 बराबरको है त. यो भयो. अब हाम्रो यसरी प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा यो प्रफिटमध्ये चाहिँ हाम्रो के गर्यो भन्दा चाहिँ डिभिडेन्ड प्रपोज कति गर्यो एट 10% अन द सेयर क्यापिटल भने चाहिँ यदि अन सेयर क्यापिटल नभने भए पनि हाम्रो जहिले पनि केमै हुन्थ्यो त सेयर क्यापिटलमै निकाल्नुपर्ने हुन्थ्यो. कहिलेकाहीँ क्वेसनमा हामीलाई के भनेर दिन्छ भन्दा
यसरी डिभिडेन्ड प्रपोज एट 10% भन्थ्यो, अब हामीले केमा काट्ने केमा काट्ने भनेर हाम्रो कन्फ्युजन लाग्थ्यो है त. अब त्यसमा चाहिँ कन्फ्युजन नहुनु, जहिले पनि हामीले केमा काट्नुपर्ने हुन्छ भन्दा अन द सेयर क्यापिटलमा. अन द सेयर क्यापिटल हाम्रो कति छ त भन्दा 10 लाख बराबरको चाहिँ रहेको छ है त, डिभिडेन्ड प्रपोज भनेर. यसरी हाम्रो आउनुभयो टु प्रपोज, के छ हाम्रो यसमा डिभिडेन्ड भनेर है त. कति भयो यसमा 10% अफ रुपिज, हेरौँ है त, 10% अफ रुपिज भनेर. अब हामीले सेयर क्यापिटलमा कति छ भन्दा 10 लाख बराबर रहेको छ. यो 10 लाखको 10% गर्दाखेरि हाम्रो कति आउने भयो त भन्दा जम्मा 1 लाख बराबरको चाहिँ हाम्रो यसरी प्रपोज डिभिडेन्ड चाहिँ रहेछ भन्ने कुरा भयो है त. अब लगभग हाम्रो यसमा यति नै छ. कुनै पनि हाम्रो क्वेसनले जेनरल रिजर्भमा ट्रान्सफर गर्ने कुरा र लास्ट इयरको ट्याक्सहरू पेड गरेको भनेर चाहिँ यसरी हामीलाई ट्रायल ब्यालेन्समा केही पनि दिएको छैन है. त्यही भएर चाहिँ हाम्रो यति नै आइटम आउने भयो. अब हामी हेरौँ यहाँ 1,26,000 प्लस 2,44,250 गर्दा हामी जम्मा कति आइदियो भन्दा यसमा क्रेडिट साइडमा 3,70,250 बराबर है त. र अब 3,70,250 है त, 250 माइनस 1 लाख गर्दा हाम्रो जम्मा कति आयो भन्दा 2,70,250. यो भनेको हाम्रो के हो त भन्दा टु ब्यालेन्स, के हो त भन्दा टु ब्यालेन्स सिडी भनेर चाहिँ आउने भयो है त. के छ यसमा हाम्रो टु ब्यालेन्स सिडी भनेर आउने भयो. यो भनेको हाम्रो के हो त भन्दा ब्यालेन्सिङ फिगर हो, यसरी आउने भयो. र यो हाम्रो ब्यालेन्स, यो जुन ब्यालेन्सिङ फिगर छ यो चाहिँ अब हाम्रो कहाँ जान्छ भन्दा प्रफिट एन्ड लस एकाउन्टमा भन्दा पनि हाम्रो केमा आउने भयो त भन्दा ब्यालेन्स सिटको चाहिँ हाम्रो रिजर्भ एन्ड सरप्लसमा चाहिँ त्यो हेडिङमा चाहिँ हाम्रो देखिने भयो. रिजर्भ एन्ड सरप्लस हाम्रो कुन केमा हुन्छ भन्दाखेरि लाइबिलिटिज, क्यापिटल एन्ड द लाइबिलिटी साइडमा चाहिँ हुने गर्दछ. यसरी चाहिँ हाम्रो यहाँ हुने भयो. यो भनेको के हो भन्दा प्रफिट एन्ड द लस एप्रोप्रिएसन एकाउन्ट फर द इयर इन्डेड अन 31 चैत्र भन्ने कुरा भयो है त. 31 चैत्र भन्ने कुरा भयो. अब हाम्रो नम्बर डीमा हामीलाई के सोधेको छ त नम्बर डीमा भन्दा हामीलाई नम्बर डीमा सोधेको भनेको ब्यालेन्स सिट. अब हाम्रो लास्ट रहेको छ है त, यसमा चाहिँ हामीले अब के बनाउनु पर्ने भयो, ब्यालेन्स सिट बनाउनु पर्ने भयो. ब्यालेन्स सिट यसरी है त. र हाम्रो ब्यालेन्स सिट चाहिँ अब हाम्रो ठ्याक्कै 31 चैत्रको त्यो दिनको एउटा पोइन्ट अफ द टाइमको हामीले यसरी सम्पत्ति तथा दायित्वहरूको पोजिसन हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई के भनेर भन्छौँ भन्दा एज अन 31 के छ हाम्रो यसमा हाम्रो एज अन 31 चैत्र भनेर है त. र यसरी हाम्रो के हुन्छ त एउटा क्यापिटल एन्ड लाइबिलिटिज आउने भयो है त. र अर्को भनेको यसरी यसपछि यो हाम्रो एमाउन्ट भइहाल्यो. र अर्को भनेको हाम्रो यसमा के आउँछ एसेट्स, र यसमा यसरी अमाउन्ट आउने भयो है त. यसरी हामीले यो निकाल्न सक्छौँ. अब हामी सुरुमा एसिड साइडबाट जान्छौँ है त. एसिड साइडमा हामीलाई थाहा छ एसिड भने चाहिँ हाम्रो दुईवटा सम्पत्तिहरूको नाम आउँछ, एउटा भनेको फिक्स एसिड्स, अर्को भनेको हाम्रो करेन्ट एसिड्सहरू चाहिँ आउने गर्दछ. र फिक्स एसिडमा हाम्रो जाने आइटमहरू भनेको कस्तो आइटमहरू हुन् त भन्दा फिक्स एसिडमा हाम्रो जाने आइटमहरू भनेको कस्तो आइटमहरू त हुन् त भन्दा जुन आइटमहरू चाहिँ के हुने गर्दछ त त्यसको लाइफ चाहिँ 1 इयरभन्दा चाहिँ बढी हुने गर्दछ, त्यस्ता सम्पत्तिहरू चाहिँ जाने भयो है त फिक्स एसिडमा. जस्तै हाम्रो प्लान्ट एन्ड मेसिनरी है, त्यो कुराहरू चाहिँ आउने भयो. त्यो भयो हाम्रो फिक्स एसिड्स भनेर हाम्रो के आउने भयो हेरौँ है त. हाम्रो फिक्स एसिड्स भनेर हामीलाई के दिएको छ अब हेरौँ. यसमा हाम्रो फिक्स एसिड्स भनेर हामीलाई मेसिनरी रहेको छ कति छ 5 लाख. अब हाम्रो यसमा डिप्रिसिएसन पनि काटिएको छ नि त, त्यसलाई पनि हामीले घटाउनु पर्ने हुन्छ है त. मेसिनरी भनेर हाम्रो कति रहेको छ त 5 लाख बराबरको है त. लेस हाम्रो यहाँ के छ त डिप्रिसिएसन,
डिप्रिसिएसन चाहिँ रहेको छ यसरी हाम्रो डिप्रिसिएसन कति रहेछ हेरौँ त भन्दाखेरि हाम्रो यहाँ प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो डिप्रिसिएसन चार्ज गरेको थियो मेसिनरीमा मात्रै रहेछ है 50,000 बराबरको चाहिँ रहेछ यसरी हाम्रो 500,000मा 50,000 घटाउँदाखेरि हाम्रो जम्मा कति हजार आउने भयो त नेटमा ब्यालेन्स भनेको 450,000 बराबरको चाहिँ आउने भयो है त यो कुरा भयो अब यसपछि हाम्रो कुनै अरू सम्पत्तिहरूमा डिप्रिसिएसन त काटेको छैन है भनेपछि अब हाम्रो डाइरेक्ट अब अरू के छ त भन्दा बिल्डिङ 10,000 रहेछ कति बिल्डिङ भनेर हाम्रो 10,000 रहेछ है त बिल्डिङ भनेर हाम्रो कति आउनुभयो त भने 10,000 बराबर आउने भयो है त यसमा बिल्डिङ भनेर हाम्रो यहाँ कति थियो त बिल्डिङको भ्यालु भनेर हाम्रो 10,000,000 थियो है त 10,000 होइन 10,000,000 थियो है त 10,000,000 हुनुभयो है त अब यसपछि अब हाम्रो लगभग यसमा दिएको हाम्रो क्वेसनमा दिएको फिक्स एसेट यति नै हो अब हामीलाई हेरौँ कुनै पनि प्रकारको इन्भेस्टमेन्ट अर्थात् कम्पनीले चाहिँ लगानी गरेको छ त कतै जुन चाहिँ हाम्रो यहाँ एसेट साइडमा अथवा हाम्रो डेबिट साइडमा दिएको हुन सकिन्छ भन्दा हाम्रो कहीँ पनि यहाँ इन्भेस्टमेन्ट भनेर छैन त्यही भएर हाम्रो इन्भेस्टमेन्टमा पनि आएन अब इन्भेस्टमेन्ट पछि अब हामीले के हेर्नु पऱ्यो भन्दा करेन्ट एसेट्स के छ हाम्रो यसमा करेन्ट एसेट्स त्यति मात्र नभएर एन्ड के छ अर्को लोन एन्ड एडभान्सेसको कुरा आउँछ के छ लोन एन्ड एडभान्सेसको कुरा आउने भयो यसरी है त यो कुराहरू भयो र अब यसरी हाम्रो करेन्ट एसेटमा हामी सुरुमा एमा हेर्छौँ के हेर्छौँ भन्दा यसमा करेन्ट एसेटलाई हेर्छौँ के छ हेर्छौँ करेन्ट एसेटलाई हेर्छौँ र करेन्ट एसेट्समा हाम्रो पर्ने भनेको हाम्रो जस्तै डेब्टर्स पर्न सकिन्छ है क्यासहरू हुने भयो र अब हाम्रो क्लोजिङ स्टकहरू पर्ने भयो यस्ता कुराहरू चाहिँ हाम्रो आउँछ यो कुराहरू चाहिँ हाम्रो लगभग थाहा नै हुनुपर्छ यसरी अब हाम्रो हेरौँ डेब्टर्स हामीलाई कति दिएको छ भन्दाखेरि हामीलाई डेब्टर्स जम्मा हाम्रो 1,00,000 रहेको छ कति छ 1,00,000 हाम्रो डेब्टर्स कति रहेको छ त भन्दा 1,00,000 बराबरको चाहिँ रहेको छ अब हामी यो कुराहरू चाहिँ मैले तपाईँलाई भनेको मात्रै हो यो आइटम जान्छ भनेर डेब्टर्समा हाम्रो कति रहेको छ त 1,00,000 बराबरको अब हामीलाई एडिसनल इन्फर्मेसनमा हामीलाई भनेको थियो हाम्रो ब्याड डेब्ट चाहिँ कतिले क्रिएट गर्ने भन्दै थियो यसले ब्याड डेब्ट चाहिँ रिटर्न अफ गर्ने भनेर चाहिँ यसले 5,000 बराबरको है त के थियो 5,000 बराबरको ब्याड डेब्ट है त ब्याड डेब्ट यसलाई पनि घटाउनु पर्ने हुन्छ ब्याड डेब्ट भएपछि अब हाम्रो डेब्टर्सको भ्यालुमा आएन र अब यसले प्रोभिजन फर ब्याड डेब्ट पनि मेन्टेन गरेको छ के छ प्रोभिजन फर ब्याड डेब्टलाई पनि यसले मेन्टेन गरेको छ यसले बनाएको छ त प्रोभिजन मेन्टेन गर्छ त्यो भनेको हाम्रो के छ त यहाँ प्रफिट एन्ड लस एकाउन्टमा कति छ त 4,750 कति छ 4,750 यसरी चाहिँ हाम्रो आउने भयो है त अब हाम्रो यहाँ के आउने भयो भन्दा 1,00,000 माइनस 5,000 माइनस 4,750 गर्दाखेरि कति आउनु भयो त भन्दा जम्मा 90,250 बराबरको चाहिँ आउने भयो के छ 90,250 बराबरको चाहिँ आउने भयो र अब यसपछि अब हाम्रो के आउँछ भन्दा करेन्ट एसेट्समा अरू आउने आइटमहरू के छ त जस्तै हाम्रो क्यास हुन सकिन्छ है क्यासको भ्यालु हेरौँ हामीलाई कति दिएको छ भनेर क्यासमा हाम्रो जम्मा जम्मी दिएको छ 50,000 बराबरको है त क्यासहरू भयो ब्याङ्क ब्यालेन्सहरू भयो सबै हाम्रो करेन्ट एसेट्समा चाहिँ आउने गर्दछ यो कुराहरू भयो है त यसमा र यसपछि अरू के छ हेरौँ त हाम्रो यहाँ अब हाम्रो क्लोजिङ स्टक हामीलाई दिएको छ यसरी क्लोजिङ स्टक हाम्रो जस्ट हाम्रो यदि ट्रायल ब्यालेन्समा दिएको छ भनेदेखि ब्यालेन्स सिटको करेन्ट एसेटमा मात्रै जानुभयो कति छ हाम्रो 50,000 बराबरको के छ हाम्रो यहाँ क्लोजिङ स्टक भनेर क्लोजिङ स्टक भनेर है त कति छ 50,000 बराबरको चाहिँ रहेको छ र अब हाम्रो लगभग हाम्रो यति नै आइटमहरू चाहिँ गयो है त केमा भन्दा करेन्ट एसेटमा अब हाम्रो यहाँ एडभान्सेसको कुरा आउनुभयो अब हाम्रो केही लोन चाहिँ अन्त एडभान्सेसहरू कुरा छ त भन्दा अब यदि हाम्रो अब एडभान्सेसहरू के छ त भन्दा हेरौँ है त लोन नम्बर बीमा यो चाहिँ हाम्रो नम्बर बीमा हामीलाई कुनै पनि खर्चको बराबरको चाहिँ हामीले अलरेडी कसैलाई एडभान्समा तिरेको छ कि छैन भनेर हेर्नु पऱ्यो है त लोन एन्ड एडभान्स हामीले कसैलाई अलरेडी एडभान्समा तिरेको भनेको मतलब हामीले रेन्ट दिनुपर्ने थियो तर त्यो रेन्ट दिनुभन्दा पनि हामीले जति दिनुपर्ने हो त्योभन्दा पनि एक्स्ट्रा बढी हाम्रो कति दिएछ 10,000 बढी दिएछ त्यही भएर हाम्रो यो लोन छ एडभान्स त्यो त अझै पनि हाम्रो सम्पत्तिभित्र नै पर्छ नि त त्यही भएर है त त्यो कुराहरू हुनु पऱ्यो यसरी प्रिपेयर रेन्ट भनेर आउने भयो त कति छ भन्दा यसमा 10,000 बराबरको है रहेको छ र यसपछि अब के छ भन्दा अब हाम्रो यहाँ रेन्ट पछि अब हाम्रो लगभग अब हाम्रो के हुन्छ त भन्दा हेरौँ है त
अब हाम्रो यहाँ क्रेडिट साइडमा अर्थात् लाइब्रेरी साइडमा जाने भने के हुन्छ, सेयर क्यापिटल 10 लाख बराबरको छ है त। सेयर क्यापिटल कति छ त 10 लाख बराबरको, सेयर क्यापिटल हाम्रो कति छ त 10 लाख बराबरको है त। र यसपछि हाम्रो अब के जान्छ भन्दा सेयर क्यापिटल पछि अब हाम्रो रिजर्भ एन्ड सरप्लसको कुरा गर्छ त, के छ रिजर्भ एन्ड सरप्लसको कुरा आउँछ है त, रिजर्भ एन्ड द सरप्लस। अब रिजर्भ एन्ड सरप्लसमा हाम्रो आउने भनेको जस्तै केही जेनरल रिजर्भहरू छ भने अथवा रिजर्भ फन्डहरू छ भने र प्लस हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको जुन हाम्रो ब्यालेन्स सिट यो ब्यालेन्सिङ फिगर आएको थियो यो पनि आउने भयो है त। सुरुमा हामी यहाँ लेख्छौँ प्रफिट एन्ड लस, के भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेर है त। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेको कति आएको छ हाम्रो यसमा 270,250, 270,250 भनेर है त। यो कुराहरू हुनुभयो यसमा, यसरी हुनुभयो है त। यो भयो हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। अब यसपछि हाम्रो कुनै पनि रिजर्भ फन्डहरू छ त भन्दा क्रेडिट साइडमा छ, कति छ 150,000 है त, त्यो पनि हाम्रो आउने भयो रिजर्भ फन्ड। रिजर्भ फन्ड भनेर हाम्रो कति आउनुभयो 150,000 है त। एक लाख पचास हजार बराबरको रिजर्भ फन्ड भनेर चाहिँ आउने भयो। र अब यसपछि अब के छ त, अब रिजर्भ फन्ड पछि अब हाम्रो सेयर क्यापिटल भयो, प्रफिट एन्ड लस एकाउन्टहरू भयो, र यसपछि अरू हाम्रो के आइटमहरू जान्छ अब रिजर्भ एन्ड सरप्लस पछि। अब हाम्रो यदि कुनै पनि सेक्योर्ड लोनहरू छ त भनेर हेर्छ है त, सेक्योर लोनभित्र जस्तै हाम्रो डिबेन्चरहरू पर्ने गर्दछ, त्यो डिबेन्चर भन्ने कुरा हामीलाई केही केही भनेको छ त क्वेसनले भन्दा हामीलाई कतै पनि भनेको छैन, त्यही भएर आएन। अब यसपछि हाम्रो सेक्योर लोन पनि छैन भने चाहिँ अब डाइरेक्ट अब हाम्रो अनसेक्योर्ड लोन पनि छैन होला, के छ भन्दा अनसेक्योर्ड लोन पनि छैन होला है त, यसलाई पनि हामी यतिकै राखिदिउँ। अब यसपछि अब हाम्रो के आउँछ त भन्दा करेन्ट लाइबिलिटिजको कुरा आउँछ है त। करेन्ट लाइबिलिटिज भने चाहिँ अब कति आउँछ त्यसमा, करेन्ट लाइबिलिटिज भने चाहिँ अब हाम्रो यसमा आउने भनेको जस्तै हाम्रो क्रेडिटर्सहरू भयो है। क्रेडिटर्सहरूभित्र हाम्रो के छ हेरौँ है त, क्रेडिटर्सभित्र चाहिँ हाम्रो चाहिँ क्रेडिटर्सहरूभित्र अब हाम्रो कति छ त हेरौँ है त। क्रेडिटर्सहरूभित्र हाम्रो यहाँ जम्मा 1 लाख बराबरको चाहिँ रहेको छ, क्रेडिटर्सभित्र हाम्रो के छ त जम्मा 1 लाख बराबरको चाहिँ रहेको छ। र यसपछि अब के छ त, अब क्रेडिटर्स पछि अरू हाम्रो चाहिँ यहाँ हुने भनेको आउटस्ट्यान्डिङ वेजेस कति छ हाम्रो, यो पनि हाम्रो दायित्व हो, जुन हाम्रो करेन्ट लाइबिलिटी हाल्नै बाँकी थियो है। आउटस्ट्यान्डिङ वेजेस भनेर हाम्रो 10,000 छ है त, के छ भन्दा आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ वेजेस भनेर हाम्रो के छ भन्दा 10,000 बराबरको चाहिँ रहेको छ। र यसपछि अब हाम्रो के छ हेरौँ, जुन आउटस्ट्यान्डिङ वेजेस पछि अब हाम्रो अरू हाम्रो यहाँ रहेको भनेको के छ त हेर्दाखेरि, हाम्रो जुन अब जाने आइटमहरू जस्तै हाम्रो कमिसन पनि छ नि त, एडभान्स कमिसन। जुन एडभान्स कमिसन भनेको त अब हामीले पहिला नै हामीले अरू कसैबाट के पायो त एज अ इन्कमको रूपमा हामीले पैसा पायो कमिसनको रूपमा, तर हामीले त्यो पैसा पाएको बापत त हामीले काम गरेको छैन नि त, त्यही भएर त हामीले काम गरेको छैन भन्नुभएको का भनेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो केमा जाने भयो त भन्दा, अब हाम्रो यो जाने भनेको केमा छ त, अब यो हाम्रो जाने भनेको लाइबिलिटिज हो, हाम्रो लाइबिलिटी छ नि त, हामीले पैसा त लियो तर हामीले काम नै गरेको छैन भनेदेखि हाम्रो लाइबिलिटी छ नि त, त्यही भएर है केमा जानुभयो एडभान्स कमिसन भनेर है त। एडभान्स कमिसन भनेर हाम्रो कति जानुभयो त्यसमा 20,000 बराबरको है त। र यसपछि अब हाम्रो लगभग त्यो सक्यो, अब हाम्रो यहाँ आउँछ प्रोभिजन। अब प्रोभिजनमा आउने आइटम भनेको के हो भन्दा, प्रोभिजनमा आउने हाम्रो आइटम भनेको लगभग सबै हाम्रो केमा जान्छ भन्दा, प्रोभिजनमा जाने हाम्रो आइटम भनेको सबै प्रोभिजनहरू के मेन्टेन गरेछ है त। जस्तै अब हाम्रो यसमा आउने भनेको विशेष गरी प्रपोज डिभिडेन्डको कुरा आउँछ है त। प्रपोज डिभिडेन्ड यहाँ हामीलाई भनेको छ कति छ हेरौँ त, प्रपोज डिभिडेन्ड हाम्रो जुन हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा अघि हेर्दाखेरि हाम्रो प्रपोज डिभिडेन्ड कति थियो भन्दा 1 लाख बराबरको है त, त्यो कुरा चाहिँ यहाँ आउने भयो, कति आउनु भयो त भन्दा प्रपोज डिभिडेन्ड भनेर है त 1 लाख भनेर आउने भयो। अब हाम्रो लगभग आइटम यति नै हो है। अब हामी हेरौँ हाम्रो यो ब्यालेन्स सिटको टोटल एसेट साइड र हाम्रो
करेन्ट लाइबिलिटिज भन्दा पनि यो के छ हाम्रो यसमा क्यापिटल एन्ड लाइबिलिटिज है त क्यापिटल एन्ड द लाइबिलिटिजको साइड चाहिँ अब बराबर हुन्छ कि हुँदैन यदि बराबर भयो भनेदेखि हाम्रो हिसाब मिल्यो अब यदि बराबर भएको छैन भनेदेखि हाम्रो हिसाब मिलेन अब हेरौँ त हामीले कसो गरेको छ हिसाबमा अब हामी पहिला हामी एसिड साइड जोड्छौँ है त 450,000 प्लस 100,000 प्लस हाम्रो के कति भन्नु भयो त्यसमा 90,250 प्लस 50,000 प्लस 50,000 प्लस हाम्रो 10,000 गर्दाखेरि हाम्रो जम्मा कति आउनु भयो भन्दा कति आउनु भयो त हाम्रो यसमा लाइब्रेरी साइडमा यो हाम्रो 10,00,000 हो त 100,000 होइन है 450,000 प्लस 10,000 प्लस 90,250 प्लस हाम्रो 50,000 प्लस 50,000 प्लस 10,000 गर्दा जम्मा कति आयो त भन्दा हाम्रो टोटल चाहिँ 16,50,250 आएछ अब क्रेडिट साइड हेरौँ है त हाम्रो क्रेडिट साइड कति आउँछ भनेर क्रेडिट साइड हाम्रो आउँछ 100,000 प्लस 270,250 प्लस 150,000 प्लस 100,000 प्लस 10,000 प्लस 20,000 प्लस 100,000 गर्दाखेरि हाम्रो कति आयो त यसमा भन्दा कति आयो त हाम्रो सेयर क्यापिटल 10,00,000 हो फेरि 100,000 गरेर हाम्रो 10,00,000 प्लस 270,250 प्लस 150,000 प्लस 100,000 प्लस 10,000 प्लस 20,000 प्लस हाम्रो कति आउनु भयो त 100,000 गर्दा ठ्याक्कै हाम्रो कति आयो त 16,50,250 आयो है त यसरी 16,50,250 अब हाम्रो एसेट साइड र लाइबिलिटी साइड हाम्रो के छ त बराबर रहेको छ यसरी चाहिँ हाम्रो बन्ने भयो है त ब्यालेन्स सिट पनि बन्यो अब हाम्रो लगभग क्वेसनहरू यतिकै सोध्ने हो है अब तपाईँहरूले विशेष ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ हजुरहरू झुकिने भने चाहिँ यो आउटस्ट्यान्डिङ वेजेसमा झुकिन सकिला है यो एडभान्स कमिसनमा यो कुराहरूलाई चाहिँ अलि धेरै प्र्याक्टिस गर्नु होला है प्रिपेयर रेन्डरमा है यो कुराहरू भयो अब अरू भनेको त लगभग यस्तै छ जति धेरै हामीले क्वेसन सल्भ गर्छौँ न त्यति धेरै नै हामीलाई प्र्याक्टिस हुन्छ यसरी नै हाम्रो कन्फिडेन्सहरू बिल्डअप हुँदै जान्छ अब राम्रोसँग पढ्नु होला र आजलाई यति नै गरौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र आफ्नो केही क्वेरिजहरू भए है र अब कुनै अब टपिकको अब यस्तो गरिदिनु न भन्ने केही डिमान्डहरू भए पनि हजुरहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ है त र आजलाई चाहिँ हामी नै यति नै गर्छौँ ल